धनुषाको मुख्यापट्टी मुसर्निया गाउँपालिका दुईका धानुक दासको हत्यामा उहाँकै छोरा र ज्वाइँको संलग्नता रहेको पाइएको छ। 40 वर्षीय दासको गएको पुस 10 गते आफ्नै ग्यारेजमा गोली प्रहार गरी हत्या गरिएको थियो। दासको हत्यामा संलग्न रहेको आरोपमा धनुषा प्रहरीले उहाँका छोरा र ज्वाइँ सहित 3 जनालाई पक्राउ गरेको छ। 1 जना अझै फरार रहेका छन्। दासको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले उहाँका छोरा प्रदीप दास, ज्वाइँ उदय दास र नगरायन नगरपालिकाको जठीका सुटर रञ्जित यादवलाई पक्राउ गरेको हो। मृतक धानुक दासका ज्वाइँ उदय दास मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका चालक हुन्। 3 जनालाई प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको संयुक्त टोलीले पक्राउ गरेको हो। घटनामा संलग्न भारत बिहारको खजुली बस्ने आकाश भनिने सोनु मिश्रा फरार रहेको प्रहरीले जनाएको छ। घरमा सम्पत्तिको विवाद चलिरहेको र त्यही कारण छोरा र ज्वाइँ मिलेर धानुकको हत्याको योजना बनाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको धनुषाका प्रहरी नायब उपरीक्षक विश्वराज खड्काले बताउनुभयो। प्रदीपले नै 5 लाख रुपियाँमा सुटरसँग डिल गरेर हत्या गराउन लगाएको प्रहरीको दावी छ। प्रहरीका अनुसार सुटरहरूलाई 2 पटकमा 3 लाख रुपियाँ दिइसकेको र 2 लाख रुपियाँ दिन बाँकी रहेको थियो। केही दिनदेखि प्रदीप घरमै ग्यासको पसल सञ्चालन गर्दै आएका थिए। मोटर मर्मत गर्ने विषयमा सेवाग्राही बनेर कुराकानी गर्न गएको व्यक्तिले धानुकलाई गोली प्रहार गरी फरार भएको बताइएको छ। मृतक दासले 2 विवाह गरेका थिए। जेठी श्रीमतीबाट 20 र 18 वर्षका 2 छोरा छन्। कान्छी श्रीमतीबाट 6 महिनाकी छोरी छिन्। दास ग्यारेज र पसल सञ्चालन गर्दै आएको घरमा कान्छी श्रीमतीसँग बस्दै आउनु भएको थियो भने जेठी श्रीमती भित्री गाउँमा रहेको अर्कै घरमा छोराहरूसँग बस्दै आउनु भएको थियो। कान्छी श्रीमतीसँग पनि एउटी 6 महिनाकी छोरी छिन्। दासकी कान्छी श्रीमतीले पहिलेको श्रीमानलाई छोडेर दाससँग विवाह गर्नु भएको थियो। केही दिन यता जेठी श्रीमतीसँग दासको विवाद हुँदै आएको थियो। सम्पत्ति विवादको कारणले 2 जनाबीच विवाद हुँदै आएको प्रहरी अनुसन्धानमा देखिएको छ। अर्को विवाह गरेपछि सम्पत्ति बाँड्नु पर्ने विषयमा भएको विवाद नै दासको हत्याको कारण रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मुख्यपट्टी धनुषा मुख्यपट्टी मुसरिया मुसहर्निया गाउँपालिका वडा नम्बर 2 बस्ने 50 वर्षको धनुकधारी दास आफ्नै घरको बरन्डामा चाहिँ बसिराख्नु भएको थियो। एउटा चाहिँ पम्पिङ सेट बनाउने यहाँ दमकल बनाउँदो रहेछ। उहाँ चाहिँ मिस्त्रीले चाहिँ मेरो दमकल बनाउनु छ भन्ने किसिमले अपरिचित व्यक्ति मोटरसाइकलमा चढेर आएर उहाँलाई चाहिँ क्लोज सुट कुखामा यहाँनिर चाहिँ नि हानेर 1 राउन्ड सुट गरेर त्यो मान्छे फरार हो। फरार भएपछि उहाँलाई चाहिँ हस्पिटल ल्याउँदै हस्पिटलमा चाहिँ डेट डिक्लेयर चाहिँ भएर उहाँ चाहिँ उहाँको मृत्यु भएको थियो। त्यस विषयमा चाहिँ हाम्रो अनुसन्धान म भोलि सोमबार यस ठाउँमा हाजिर भएँ। हाजिर भएको बखत नै आउने मेरो फर्स्ट डे नै मेरो चाहिँ एउटा परीक्षाको सुरु भएको थियो। त्यसमा चाहिँ 10 दिनको बिचमा हामीले अहिले त्यसमा संदिग्ध व्यक्तिहरू शङ्कित व्यक्तिहरू हामीले चाहिँ नियन्त्रणमा ल्याएछौँ र आज म्याथ थप 3 जना चाहिँ नि नियन्त्रणमा ल्यायो। 3 जनालाई म्याथ थप गरेका छौँ र यसमा अभिज्ञ छ यहाँ लिन्छौँ। यसमा चाहिँ नि घटनाको चाहिँ नि संक्षिप्त मैले जानकारी गराइदिन्छु। यो 3 जनामा चाहिँ नि उहाँहरू को हुनुहुन्छ भन्दाखेरि हामी नियन्त्रण लिएकोमा एउटा वर्ष 21 रञ्जित कुमार यादव यो नगरायन नगरपालिका वडा नम्बर 2 जटै बस्ने 1 जनामा हुनुहुन्छ। अर्को चाहिँ नि उहाँलाई चाहिँ नि अहिले सुटरको रूपमा चाहिँ हामीले शङ्काको घेरामा लिएर आएको छौँ। त्यस्तै अर्को मुख्यपट्टी मसर्निया गाउँपालिका वडा नम्बर 2 बस्ने मृतकको आफ्नै छोरा वर्ष 21 प्रदीप कुमार दास हुनुहुन्छ। त्यस्तै उहाँकै मृतककै आफ्नै सहोदर ज्वाइँ सहायक प्रहरी हलदार जिल्ला महत्तर पिपरा गाउँपालिका वडा नम्बर 5 सहडवा बस्ने धुरन दासको छोरा उदय दास वर्ष 34 उहाँलाई पनि हामीले नियन्त्रण लिएर हामीले 7 दिनको म्याद थपेर मुद्दा चाहिँ हामीले कर्तव्य ज्ञानमा चाहिँ दर्ता गरेका छौँ। हत्याको कारण के हो हुँदै जाँदाखेरि अनुसन्धानको क्रममा पारिवारिक कलह छ भित्र धनुष दास र उसले उहाँले 2 श्रीमती बिहे गर्नुभएको छ।
जेठेपट्टिको श्रीमतीको छोरा प्रदीप र कान्छीतिरको को हुनुहुन्छ उहाँ चाहिँ अहिले नाम अहिले मैले भन्न चाहिनँ त्यो चाहिँ श्रीमती भन्दै उहाँको पारिवारिक जुन दुइटा श्रीमती बिचको चाहिँ क्ल्यासमा छोरालाई चाहिँ टेन्सन भएर झगडा परिराख्ने त्यो विषयमा विवादले गर्दाखेरि छोराले योजना बनाई त्यही किसिमले चाहिँ नि सुट गर्नलाई चाहिँ सुटरलाई चाहिँ नि सुपारी दिएर आफ्नै बुवाको हत्या चाहिँ अहिलेसम्म गराएको खुल्ला जेठी श्रीमतीको पनि हात जेठी श्रीमतीको बारेमा हामी अनुसन्धानमा हामी अघि बढिरहेछौँ अनि प्रहरी हवलदार पनि भन्नुभयो प्रहरी हवलदार चाहिँ यसमा चाहिँ नि योजना शालाले बनाउने त्यसमा चाहिँ नि सहयोगी भूमिका पैसा चाहिँ नि कारोबार पैसा चाहिँ अहिलेसम्मलाई चाहिँ हामी रञ्जित दास रञ्जित कुमार यादव वर्ष 21 को रञ्जित कुमार यादवलाई चाहिँ ल्याएछौँ नलकटा बन्दुक सहित हामीले चाहिँ ल्याएका छौँ एउटा खोका पनि छ त्यस्तै अन्य अर्को पनि खन्तलासी गर्ने बेलामा एउटा चाहिँ नि म्यागजिन र एउटा टाइप 54 भन्छ 7.62 mmको चाहिँ एउटा गोली पनि हामीले प्राप्त गरेका छौँ हुन्छ हामी चाहिँ अहिले अब एउटा 22 उसको चाहिँ सिसीको पल्सर रेड एन्ड व्हाइट कलरको पल्सर युज भएको छ त्यसमा चाहिँ नि हामीले त्यसको चाहिँ खोजी कार्यमा तदारुक गरिरहेछौँ अहिले चाहिँ नि त्यो भाडामा लिएर इन्डियन मोटरसाइकल भाडामा लिएर भएकोमा त्यो अहिले यहाँ फेला परिरहेको छैन त्यसको खोजी कार्यमा पनि गरिरहेछौँ र त्यस्तै यस घटनामा अझै संलग्न व्यक्तिहरू छन् भन्ने हामी त्यसमा चाहिँ लागिरहेको छ र त्यसमा चाहिँ अन्य थप अन्य व्यक्तिहरू को को छन् भन्ने विषयमा अनुसन्धान हामी अगाडि बढाइरहेछौँ अहिले प्रदेश प्रहरी कार्यालय एमटी शाखामा काम गर्नुहुन्छ अनि उनीहरू पक्राउ चाहिँ कहाँबाट भयो अब छोरा किरिया बस्नु भएको थियो उहाँ छोरा किरिया बस्नु भएको थियो प्रदीप प्रदी यतै हुनुहुन्थ्यो घुम्दै हुनुहुन्थ्यो आफ्नै ड्युटीमा हुनुहुन्थ्यो उहाँहरूको विषयमा भएन अर्कोलाई चाहिँ हामीले खोजी कार्य गर्दै जाँदाखेरि बसबाट नियन्त्रण चोटिएको यता हामीले चाहिँ बसबाट नियन्त्रण ल्याएछौँ संदिग्ध व्यक्तिहरू भाग्न सक्छन् कि त्यही हिसाबले अन्य कुरा थप आएन हामीले चाहिँ